कर्णाली सम्पर्क समिति को यस प्रशिक्षण जिल्लाका सभापति प्रमुख अतिथि कमरेड अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड स्थायी कमिटी सदस्य शक्ति बसे प्रहलाद बुढाथोकी सत्य पहाडी लगायतका वर्तमान आसीन साथीहरू र उपस्थित साथीहरू, अब मैले धेरै बोल्नुपर्ने केही छैन। पहिलो कुरा त यो जुन प्रशिक्षणको भर्खर अध्यक्ष कमरेड कर्णालीतिर भएको बेलामा कर्णाली भएकै बेलामै यो भेलाको आयोजना गरेर उता कर्णाली सिद्धेर उहाँ काठमाडौँ आउने पनि र काठमाडौँका कर्णालीवासीहरू पनि फेरि जमघट भइहाल्ने एउटा संयोग जस्तो भएको छ र धेरै रमाइलो भएको छ। यो भेलाको आयोजना गर्नुभएकोमा, प्रशिक्षण भेलाको आयोजना गर्नुभएकोमा आयोजक साथीहरू र उपस्थित सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ, बधाई छ। संयोग जोडिएकोमा पनि तपाईँलाई बधाई छ। मैले अब यहाँ धेरै कुरा गर्न छैन किनभने अस्ति मात्रै कर्णाली प्रदेशको जिल्ला प्रदेश कमिटीको बैठकमा पनि म दिनभरि जसो बसेर लामै छलफल कुराकानी प्रश्न उत्तर धेरै कुरा भएका छन्। अब यहाँ हामी यो सन्दर्भमा आज यहाँ जुटेको सन्दर्भमा खास गरेर यो सम्पर्क समन्वयको महत्त्व के हो भन्ने बारेमा अघि नै प्रहलादजीले थोरै भन्नुभएको छ। मैले थप कुरा के गर्यो भने यो गत प्रतिगमन विरुद्धको जुन सङ्घर्ष भयो त्यो बेलामा अलिकति परीक्षण भयो र त्यो सङ्घर्षको अलिकति लामो तयारीको सिलसिलामा हामी कहाँ पुगेका थियौँ भने सम्पर्क समन्वय कमिटीको पहलमा 24 घन्टाको अन्तरमा टेलिफोनको भरमा हामीले बोलाएको ठाउँमा 5,000 जना कार्यकर्ताहरू आन्दोलनको निम्ति उपस्थित हुने अवस्थामा हामी पुगेका थियौँ र अलि 2-3 दिनको तयारी गर्दाखेरि जस्तो पछिल्लो काठमाडौँ केन्द्रित सङ्घर्षको सिलसिलामा हामीलाई 25,000को जिम्मेवारी थियो र हाम्रो 25,000भन्दा बेसीको सङ्ख्यामा साथीहरू उपस्थित हुने र जिल्ला जिल्लाबाट आएका साथीहरूलाई खाना बस्नदेखि लिएर सबै व्यवस्थापनमा खटिने अवस्था देखिएको थियो। त्यसले गर्दाखेरि आफैमा यो धेरै महत्त्वपूर्ण मोर्चा छ। अब यसलाई व्यवस्थित रूपले काम गर्न जानियो भनेदेखि यहाँ धेरै ठुलो काम गरेर अगाडि जान सकिन्छ। यो सन्दर्भमा यो काठमाडौँमा केन्द्रित भएका देशका विभिन्न जिल्लाका मान्छेहरूको महत्त्व के छ भन्ने कुरा हामीले कसरी बुझाउन सक्छौँ, कतिको उनीहरूलाई राजनीतिक रूपले प्रशिक्षित गर्न सक्छौँ, राजनीतिको नजिक ल्याउन सक्छौँ, सङ्गठित गर्न सक्छौँ भन्ने कुरामा धेरै कुरा निर्भर रहन्छ। एउटा जिल्लामा चुनावको बेलामा या अर्को कुनै आन्दोलनको बेलामा या विपदको बेलामा काठमाडौँबाट 200-400 सचेत मान्छेहरू जान्छन् भने धेरै त्यसले धेरै ठुलो फरक पार्छ। चुनावकै एकदम पेलापेलको बेलामा काठमाडौँबाट खालि फकर भोट हाल्नको निम्ति मात्रै होइन, आफू गएको गाउँ बस्तीलाई नेतृत्व गर्ने चेतना लिएर काठमाडौँबाट 200-400 मान्छे एउटा जिल्लामा जान्छन् भने त्यसले जिल्लाको चुनावको परिणामलाई फरक पारिदिन्छ। त्यो तहको स्कुलिङ गर्न जरुरी छ। अब यो काठमाडौँमा भएको खास गरेर 74 जिल्लाका जनसमुदायहरूलाई हाम्रा पार्टी कार्यकर्ता मार्फत करिब 30,000 पार्टी सदस्य अहिले पनि त्यो पार्टी टुटफुट विभाजनपछि पनि हामीसित 30,000को हाराहारीमा पार्टी सदस्य सङ्ख्या रहेछ। काठमाडौँमा विभिन्न जिल्लाबाट बसेर यहाँ बस्ने सम्पर्क समन्वयको मार्फतमा काम गर्ने त्यसलाई बढाएर हामीले कमसेकम 50 पुर्याउन सक्यौँ र सम्पर्क मञ्चहरूको गठन गर्दै जाँदाखेरि कमसेकम 1.5-2 लाख मान्छेहरूलाई हामीले सम्पर्क मञ्चहरूमा सङ्गठित गर्न सक्यौँ र जिल्लाबाट आउने जनताका कामहरूलाई हामीले ध्वनिभूत रूपले गर्न सक्यौँ भनेदेखि निश्चित रूपले सम्पर्क समन्वय जुन एउटा सङ्गठन छ यसको आफ्नो औचित्य र महत्त्व धर्मै झन् बढ्दै जाने कुरा सुनिश्चित जस्तै छ। अब राजनीतिक रूपले देश एउटा तरलतामा गइरहेको छ, यो तरलतालाई चिर्ने दिशामा पहलहरू पनि भएका छन्। सबै कुरा छोडेर एउटा कुरा के जरुरी छ भने अबको चुनावमा पनि केपी ओलीको नेतृत्वमा सदनको घाँटी निबटले प्रतिगमन गर्ने संविधानमाथि पाल पार्ने
जस्ता काम भइसके फेरि केपी ओलीकै नेतृत्वमा चुनावमा जाने भनेको यो देशलाई बर्बादीतिर लैजाने हो। यो चाहिँ कम से कम एउटा राजाले गराएको चुनाव एउटा चाहिँ शाही चुनाव जस्तै हुन्छ। त्यसकारण कुनै पनि शर्तमा केपी ओली जस्तो धुन्धकारीको नेतृत्वमा देशलाई चुनावमा जान दिन हुन्न भन्ने कुरामा देशका सबै राजनीतिक पार्टीलाई एक ठाउँमा ल्याएर पहल गर्नुपर्छ भन्ने कुरा पनि मैले तपाईँहरूको अगाडि राख्न चाहन्छु। कांग्रेस अध्यक्षले यसबारेमा अझै स्पष्ट पार्नुहुनेछ भन्ने मैले आशा गर्न चाहन्छु। जहाँसम्म केपी ओलीको कदम हेर्नु, मैले अन्तिममा यति भनेर छोड्छु, केपी ओलीको जहाँसम्म यो पछिल्लो प्रतिगमनको कुरा हो, यो प्रतिगमन मात्रै होइन, मैले यसलाई प्रतिक्रान्ति नै भनेको छु। किनभने 2006 सालदेखि अहिलेसम्मको मेहनतद्वारा नेपाली जनताले हामी कम्युनिस्टहरूलाई सदनमा दुईटा सदनको संयुक्त सदनमा बस्दाखेरि दुई तिहाई बहुमतमा पुर्याइदिए। त्यसो भनेको के भने संविधान संशोधन गर्न पनि हामीले अर्को कोही नचाहिने, सेना हाम्रो मातहतमा, पुलिस हाम्रो मातहतमा, कर्मचारी हाम्रो मातहतमा भइसकेपछि हामीले जनताले राज्य सत्ताको साँचो बुझाएकै हो। त्यो राज्य सत्ताको साँचो केपी ओलीको नेतृत्वमा चलिरहेको सरकारले, हाम्रो पार्टीको सरकारले त्यो साँचोलाई जनताको भोक रोग गरिबी र पछौटेपनको अन्त्यको निम्ति पहल गरिदिनु पर्थ्यो। तर त्यसो नभइकन दुई तिहाईको सदनलाई विघटन गर्ने, पार्टीलाई विघटन गर्ने यो अवस्थामा पुर्याउने जुन काम हो त्यो प्रतिक्रान्तिकारी काम हो। तर पनि संसारका धेरै प्रतिक्रान्तिपछि दुई चारजना मान्छे पनि सडकमा नउर्लिएको सन्दर्भमा हामी दुई चारजना होइन 10-20 लाख मान्छे सडकमा उर्लिएर जसरी केपी ओलीको प्रतिगमनको विरुद्धमा मुठी ठडाएका छौँ। यसले के देखाउँछ भने केपी ओली वास्तवमै आज जतिसुकै चमक दमकमा देखिए पनि, सत्ताको चमक दमकमा देखिए पनि अन्तत केपी ओली सबभन्दा कमजोर धरातलमा छन् र उनले नेपाली जनताले भोलि उनको गल्ती कमजोरीको सजाय दिने दिन आउँदैछन्। त्यसकारण त्यो दिशामा जानको निम्ति मैले सबै साथीहरूको ध्यान आकर्षण गर्दै हामी फेरि नेपाली जनतासित अरू दर्जनौ परीक्षा दिँदै कठिन परीक्षामा सामेल हुँदै जनताको विश्वास जितेर फेरि नेपाल कम्युनिस्ट पार्टीको हातमा, नेकपा माओवादीको हातमा, नेपालका कम्युनिस्टहरूको हातमा सम्पूर्ण राज्य सत्ताको साँचो लिएर वास्तवमा समाजवाद के हो, साम्यवाद के हो, गरिब र उत्पीडित जनताको मुक्ति के हो भन्ने कुरालाई व्यवहारमा लागू गर्ने दिशामा फेरि जोस र हिम्मतका साथ अग्रसर हुन सबै साथीहरूलाई आग्रह गर्दै यो भेला आयोजनको निम्ति धन्यवाद दिँदै म आफ्नो कुरा टुङ्गाउने अनुमति चाहन्छु। धन्यवाद, लाल सभा।